You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा फिटनेस चोइस हेल्दी लाइफ जीवा एड लाइफ टु योर स्टाइल ओनली स्मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमित भन्दा निको भएर डिस्चार्ज हुने संख्या बढ्दै आइतबार 82 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा 147 जना निको भए। मौसम विज्ञान विभागले दिएको सूचनाको आधारमा प्रदेश 1 पूर्ण तयारी अवस्थामा। अविरल वर्षाबाट जनधनको क्षति हुन नदिन प्रदेशका 14वटै जिल्ला सतर्क गराइयो। सञ्चार माध्यम नैतिक दायराभित्र बस्नुपर्ने सञ्चार मन्त्रीको भनाई। स्वाभिमानमा आश पुर्याउने समाचारहरू सम्प्रेषण नगर्न उहाँको अनुरोध। र अवैध रूपमा मृगौला प्रत्यारोपणको आरोपमा वडाध्यक्ष सहित 12 जना पक्राउ पर्नेमा डाक्टर र कानुन व्यवसायी पनि। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमित भन्दा निको भएर डिस्चार्ज हुने संख्या बढ्दै गएको छ। आइतबार थप 82 जनामा कोरोना भाइरसको संक्रमण देखिएको थियो भने 147 जना उपचारपछि निको भएर घर फर्केको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 82 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। संक्रमितहरूमा काठमाडौँका 5 र भक्तपुरका 1 जना समेत रहेका छन्। थपिएका 82 सहित नेपालमा संक्रमितको संख्या 16,801 पुगेको छ। आइतबार थप 147 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 8,589 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना र मोरङका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 19 र सर्लाहीका 1 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 3 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 5 जना हुनुहुन्छ। यस्तै गरी किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा मकवानपुरका 1 जना र सिन्धुलीका 1 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा काठमाडौँका 2 जना, ललितपुरका 1 जना र सोलुखुम्बुका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 2 जना, नवलपरासीका पूर्वका 1 जना, पर्वतका 2 जना, स्याङ्जाका 1 जना र तनहुँका 6 जना हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा गोर्खाका 1 जना र लमजुङका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 1 जना र पाल्पाका 1 जना हुनुहुन्छ। रियल टाइम पीसीआर प्रयोगशाला दैलेखका 1 जना हुनुहुन्छ। चौरजारी नगरपालिका पीसीआर प्रयोगशालामा रुकुम पश्चिमका 2 जना हुनुहुन्छ र सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतका 11 जना। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कालीकोटका 7 जना। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 1 जना, डडेलधुराका 2 जना हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 2 जना र दार्चुलाका 1 जना हुनुहुन्छ। र आजको जम्मा संक्रमित हुनेहरूको संख्या 82 छ। हाल जम्मा संक्रमित सक्रिय केस चाहिँ 8,174 हुनुहुन्छ र आजसम्मको जम्मा संक्रमित डिस्चार्ज भएर जानुभएका सहित 16,801 हुनुहुन्छ। नेपालमा कुल संक्रमित मध्ये 38 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका सबै जिल्लामा संक्रमण देखिएको छ। प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले मौसम विज्ञान विभागले मौसम सम्बन्धमा दिएको सूचनाको आधारमा प्रदेश सरकार पूर्ण तयारी अवस्थामा रहेको बताउनु भएको छ। विराटनगरमा आइतबार बसेको प्रदेशसभा बैठकमा बाढी पहिरोको क्षति न्यूनीकरण र तयारीको बारेमा जानकारी गराउँदै मन्त्री कार्कीले असार 24 गतेदेखि परेको अविरल वर्षाबाट जनधनको क्षति हुन नदिन प्रदेशका 14वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाली सेना र नेपाल प्रहरीलाई सतर्क भएर बस्न निर्देशन दिइसकेको जानकारी दिनुभयो। नेपाल सरकारको मौसम विज्ञान विभागले 25 गतेबाट 28 गतेसम्म
देशव्यापी रूपमा अविरल वर्षा भई धेरै मात्रामा पानी पर्ने र उक्त कारणले प्राकृतिक प्रकोपको जोखिम बढ्न सक्ने कुरा हामीलाई सूचित गराएको थियो र प्रदेश सरकारका तर्फबाट हामीले सबै जिल्ला प्रशासन कार्यालय र हाम्रा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीय सरकारहरूलाई उक्त सूचना उपलब्ध गराउँदै आवश्यक पूर्व तयारीका सन्दर्भमा हामीले निर्देशन दिएका थियौँ। सोही मुताबिक धेरै ठाउँहरूमा पूर्व सूचना पाएर क्षति विवरण कम हुने र मानवीय क्षति कम हुने कुरा भएको छ र अहिले पनि हाम्रा 14 जिल्ला प्रशासन कार्यालय र सबै सुरक्षा निकायहरू अत्यन्तै उच्च तत्परताका साथ खटिरहेका छन्। म धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। यसै सन्दर्भमा सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिका वार्ड नम्बर 1 स्थित बेसिन्दा भन्ने गाउँमा अर्थात् 2077-3-28 गते अन्दाजी बिहान 2 बजेको समयमा आज रातभरि परेको अविरल वर्षाका कारणले उक्त ठाउँमा ठुलो पहिरो गएको छ र पहिरोको कारण 9 वटा घरहरू क्षतिग्रस्त भएको छ। क्षतिग्रस्त भएको घरहरूको विवरण: भीमबहादुर राई, गोवासिंह कुलुङको घर, जुद्धबहादुर राई, सन्दीप कुलुङ राई, जुद्धबहादुर राई गौरीको घर, राममान कुलुङ राईको घर, धनर्क राईको घर, सुबोधन राईको घर र नजमाया कुलुङको घर गरी 9 वटा घरहरू पूर्ण रूपमा क्षति भएको छ। बर्सातको समय अझै भदौ भरिरहेको हुनाले यस्ता धेरै जोखिमहरू हामीले सामना गर्नुपर्ने, बेहोर्नुपर्ने भएको हुनाले हामीले प्रमुख जिल्ला अधिकारीहरूलाई सबै कुराहरू जानकारी गराएका छौँ। सुरक्षा निकायहरूलाई अलर्ट राखेका छौँ र केही कुराहरू पनि उठेको छ। यहाँ मिटिङ बसेको नबसेका कुराहरू पनि मान्यज्यूहरूले राख्नु भएको छ। हाम्रा मिटिङहरू नियमित रूपमा बसिरहेका छन्। कतिपय हामी आकस्मिक बस्नुपर्ने मिटिङहरू, आकस्मिक उद्धार राहतका सन्दर्भमा थप निर्णय लिनुपर्दा हामी मिटिङ बस्नेछौँ। हाम्रो कानुनले, हाम्रा निर्देशिकाले हामीलाई कतिपय कामहरू गर्नको लागि सधैँ निर्देशन गरिरहनु पर्ने भएको हुनाले नियमित अनिवार्य बस्नुपर्ने मिटिङहरू बसिरहेको छ र थप मिटिङहरू बस्ने कुरा पनि हामी गर्नेछौँ। यस बारेमा मान्यज्यूले राख्नुभएको चासो, जिज्ञासाप्रति म धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै चाहिँ जस्तो उद्धार पछि घाइतेको उपचारका लागि काठमाडौँ वा विराटनगर कता अनुकूल हुन्छ त्यता ल्याउने भनेर हामीले सम्बन्धित मेडिकल टिमहरूलाई पनि कन्सल्ट गरेका छौँ र सुरक्षा निकायहरूलाई यसको बारेमा जानकारी दिएका छौँ। र उद्धार मृत्यु भएका व्यक्तिहरूको हकमा प्रदेश सरकारले पहिला बनाएको मापदण्डअनुसार हामी कुनै पनि बेला क्षतिपूर्ति र राहत उपलब्ध गराउनेछौँ सम्बन्धित परिवारलाई। बैठकमा प्रदेश औद्योगिक व्यवसायका सम्बन्धका व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफलका लागि विशेष समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले स्वदेशी र विदेशी सञ्चार माध्यम नैतिक दायराभित्र बस्नुपर्ने बताउनु भएको छ। आइतबार सिंहदरबारमा नेपाल मिडिया सोसाइटी, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल लगायतले बुझाएको ज्ञापन पत्र बुझ्दै उहाँले अपमानित ढङ्गबाट कुनै पनि मिडिया जान नहुने बताउनु भएको छ। कुनै दुर्भाव फैलाउने गरी, चरित्र हत्या गर्ने गरी, मान मर्यादालाई नै आँच पुर्याउने गरी, प्रतिष्ठा घटाउने गरी गरिएका सञ्चार माध्यमका समाचार विश्लेषणहरूको भर्त्सना गर्ने उहाँले बताउनुभयो। राष्ट्रियता, स्वाभिमान, हाम्रा राजनेताहरूको मानमर्दन गर्ने, चरित्र हत्या गर्ने र एक किसिमले भन्ने हो भने दुराशयपूर्ण किसिमका समाचारहरू जो सम्प्रेषण गरे, यसबारेमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विज्ञप्ति नै जारी गरिसकेका छ। म फेरि आज दोहोऱ्याउँछु, कुनै पनि सञ्चार माध्यमले मिडिया इथिक्स भनेर तपाईँहरूले सबैले पढ्नु भएको छ। मिडिया इथिक्सको मातहतमा रहेरै आफ्ना सेवाहरू, समाचारहरू, कन्टेन्टहरू प्रसारण गर्ने हो। हाम्रो स्वदेशी र विदेशी सबै सञ्चार माध्यमहरूलाई त्यही आग्रह हुन्छ र नेपाल अहिले अलिक कठिन परिस्थितिमा छ। कोभिडसँग जुधिराखेको छ, हिजोआज बाढीसँग, पहिरोसँग, विपदसँग लडिरहेको छ। यो बेलामा राष्ट्र एकजुट भएको छ। हामीले एउटा नेपालको जमिनलाई नक्सालाई अद्यावधिक गरेर नक्सा जारी गरिसकेको अवस्था छ, जसमा हामीले राष्ट्रिय एकता र चाहिँ
सबै नेपालीहरूको ऐक्यता हामीले प्रदर्शित पनि गरिसकेका छौँ। यो नेपालीहरूको एकताबाट कसैलाई काहीँ चाहिँ तर्सिएको पनि हुनसक्छ, कसैलाई चित्त नबुझेको पनि हुनसक्छ, तर त्यो कुराहरू स्वस्थ छलफलबाट पनि अघि बढ्न सक्ने कुराहरू हुन्छन्। तर जुन माध्यमबाट एक किसिमले भन्ने भने डिनाउन्स भन्छौँ नि हामीले, त्यो अपमानित गर्ने ढङ्गले जानु चाहिँ कुनै पनि मिडियाले सुहाउँदैन। त्यसमा विदेशी मिडियाको बारेमा त हामीले त्यो चाहिँ अत्यन्तै दुराशयपूर्ण भनेरै तिनीहरूलाई केही न्युज च्यानलहरूलाई बन्द गरिसकेको अवस्था छ। यसमा सेवा प्रदायक एमएसओहरूले खास गरी उहाँहरूले स्वतस्फूर्त ढङ्गमा एउटा राष्ट्रियता र समाजप्रतिको आफ्नो जिम्मेवारी बोध गरेर रोक्नु भएको छ र परिस्थिति सामान्य भएर अनुकूल भएर ती मिडियाहरूले आफूलाई सुधारेको स्थिति नबनुन्जेल यो कायम राखिदिन मैले अनुरोध पनि गरेको छु। मन्त्री खतिवडाले भारतीय सञ्चार माध्यमले दुराशयपूर्ण विषयवस्तु बाहिर ल्याएको सञ्चार माध्यम नै बन्द गरिएको बताउनुभयो। विदेशी च्यानलमा क्लिन फिड लागू हुनुपर्ने, विदेशी च्यानललाई व्यवस्थित गर्नुपर्ने लगायतका माग राखी उक्त संस्थाहरूले सञ्चार मन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। अवैध रूपमा मृगौला प्रत्यारोपण आरोपमा वडाध्यक्ष सहित 12 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले आइतबार पत्रकार सम्मेलन गर्दै वडाध्यक्ष सहित 12 जना पक्राउ गरेको जनाएको हो। ब्युरोको टोलीले 9 जना ललितपुरबाट र चितवनबाट 3 जनालाई पक्राउ गरेको थियो। उनीहरूमाथि 2076 जेठ 27 गते नक्कली मानिस खडा गरेर भरतपुर मेडिकल कलेज चितवनमा मृगौला प्रत्यारोपण गरेको आरोप लागेको छ। पक्राउ पर्नेमा ललितपुर वडा नम्बर 3 का श्री गोपाल महर्जन सहित 3 जना डाक्टर, 2 जना महिला, 1 जना कानुन व्यवसायी र अन्य 5 जना रहेको ब्युरो प्रमुख एसएसपी देव बहादुर बोहराले जानकारी दिनुभयो। यो गैरकानुनी मृगौला प्रत्यारोपण सम्बन्धमा 2076 8 2 गते बेनामी उजुरी परेको थियो। प्रारम्भिक अनुसन्धान गर्ने क्रममा हामीले 12 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ, जसमध्ये महिला 2 जना, डाक्टरहरू 3 जना, कानुन व्यवसायी 1 जना र अन्य व्यक्तिहरू 5 जना गरेर जम्मा 1 जना वडाध्यक्ष सहित 12 जना पक्राउ पर्नु भएको छ र अहिले उहाँहरूलाई चाहिँ अदालतमा कानुनी प्रोसेसको लागि हामीले पठाएका छौँ। अब यसको सम्बन्धमा तपाईहरुले अरु जानकारी पनि पाइसक्नु भएको छ। 6 महिना अगाडि चाहिँ प्रत्यारोपण भएको हो। चितवनमा भएको कि यही काठमाडौँ? यो कलेज अफ मेडिकल साइन्स चितवनमा भएको घटना हो। पक्राउ परेकामाथि थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै प्रतिपक्षी दल कांग्रेस निकट नेपाल विद्यार्थी संघले आयल निगम अगाडि प्रदर्शन गरेको छ। लकडाउनका कारण दैनिक गतिविधि ठप्प हुँदा जनतालाई दैनिकी चलाउन समस्या भइरहेको अवस्थामा मूल्य वृद्धि गर्नु उचित नभएको भन्दै नेवी संघले काठमाडौँको बबर महल स्थित नेपाल आयल निगम अगाडि धरनासहित विरोध प्रदर्शन गरेको हो। दैनिक रोजगारी गरेर खाने आम जनताको अवस्था भयावह हुँदै गएको अवस्थामा सरकारले महँगी बढाएर जनताको ढाड भाँच्न थालेपछि यसको विरुद्धमा सडकमा उत्रिनु परेको नेवी संघले जनाएको छ। मूल्य वृद्धि खारेज कर, खारेज कर, खारेज कर, मूल्य वृद्धि खारेज कर, खारेज कर, खारेज कर। के जिंदाबाद, जिंदाबाद। भ्रष्ट सरकार कहाँ छ? नेवी संघ यहाँ छ। भ्रष्ट सरकार कहाँ छ? नेवी संघ यहाँ छ। जिंदाबाद, जिंदाबाद। जिंदाबाद, जिंदाबाद। मुर्दाबाद। भ्रष्टाचार छानबिन गर, छानबिन गर, छानबिन गर। भ्रष्टाचार वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। सरकार तेरो पाराले दुःख पायो साराले। यो अन्तर्राष्ट्रिय चाहिँ मूल्यवृद्धि चालु बढ्न पर्ने त्यो पटक चाहिँ आयल निगमले चाहिँ जनतालाई मर्कामा पर्ने यत्रो कोरोनाको अवस्थाको बेलामा आर्थिक अवस्था यस्तो भएको बेलामा पनि सरकारले नियोजित ढङ्गले चाहिँ नेपाली जनतामाथि यो शुल्क वृद्धि गरेर
जुन प्रयत्न गरेको छ त्यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रम हो। यो पेट्रोलियम पदार्थमा शुल्क वृद्धि भएको कुरा र यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार समायोजन हुनुपर्ने कुरा नभएको सम्म नेपाल विद्यार्थी सङ्घ केन्द्र समितिले निरन्तर आन्दोलन जारी रहने र केन्द्र समिति र काठमाडौँ जिल्ला समितिको संयुक्त आन्दोलन चाहिँ आज बेलुका हामीले प्रकाशित गर्छौँ र यो आन्दोलन यो सरकारले मूल्य वृद्धि फिर्ता नलिँदासम्म आन्दोलन निरन्तर रहने तपाईँहरूको बिचमा अवगत गराउन चाहन्छु। आम जनमानसलाई परेको विद्यार्थीको कुरालाई कुनै आन्दोलनको नाममा आन्दोलन मात्र नेपाल विद्यार्थी सङ्घ केन्द्र समितिले गर्दैन र एउटा निचोड निष्कर्षमा पुगाएको तपाईँहरूको बिचमा इतिहास छ। त्यो नेपाल विद्यार्थी सङ्घ यो केन्द्र समितिले शुल्क वृद्धि फिर्ता लिन बाध्य बनाउँछ। त्यो तपाईँको बिचमा प्रतिबद्धता व्यक्त गर्छ। सडकमा धेरै सरकार तेरो पाराले छानबिन गर अहिलेको भित्रको भ्रष्टाचार छानबिन गर तेरो पाराले दुःख पायो साराले। यसअघि नेभी सङ्घले मूल्य वृद्धिको विरोधमा निगममा ज्ञापन पत्र बुझाएका थिए। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको विभिन्न चोकमा फूलको बिरुवा रोप्ने कार्यको सुरुवात गरेको छ। महाशाखाले आइतबार काठमाडौँको 3 कुनेबाट पुष्परोपण कार्यको शुभारम्भ गरेको हो। महानगरीय प्रहरी आयुक्त रानी पोखरीका प्रमुख, प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेल, महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम प्रसाद ढकाल लगायतले पुष्परोपण गरेका थिए। कार्यक्रममा उपत्यकाभरिका 45 वटै इकाइका ट्राफिकको सहभागिता रहेको थियो। महाशाखाका प्रमुख ढकालले काठमाडौँका चोकमा रहेका खाली ठाउँमा पुष्परोपण गरिने जानकारी दिनुभयो। हामी ट्राफिक व्यवस्थापनलाई एकदमै व्यवस्थित बनाउनको लागि, ट्राफिक नियम पालनालाई राम्रो बनाउनको लागि विभिन्न उपाय लगाएर चाहिँ काम गरिरहेका छौँ र ट्राफिक व्यवस्थापन सुन्दर भइसके पछाडि यो सडकबाट देखिने पाटोहरू पनि राम्रो होस्, रङ्गीचङ्गी होस्, त्यहाँ फुलै फुल चाहिँ रह्यो भने सवारी चालकहरूलाई पनि आनन्द हुन्छ र विदेशबाट आउने मान्छेहरू जो चाहिँ यहाँ चाहिँ पहिलोपटक ठोकिनुहुन्छ उहाँहरूले पनि यो दृश्य देख्ने बित्तिकै नेपाल यति सुन्दर रहेछ भन्ने एउटा मेसेज पनि हाम्रो विदेशमा चाहिँ पुग्न सक्छ र अरू नागरिकहरूलाई पनि अन्य ठाउँहरूमा पनि यसै गरी आफै सक्रिय भएर चाहिँ हामीले फुलहरू रोप्ने गऱ्यौँ भने ती ठाउँहरूलाई सुन्दर बनाउन सकिन्छ भन्ने अरूलाई पनि मेसेज जान्छ। उहाँले रोपिएका फूलका बिरुवाको संरक्षण रोपण गर्ने व्यक्तिले नै गर्ने जानकारी पनि दिनुभएको छ। 3 कुनेमा 350 वटा विभिन्न जातको फूलको बिरुवा रोपिएको थियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले काठमाडौँमा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिएपछि नमुना संकलनलाई तीव्रता दिएको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा उहाँले सबै नमुना संकलनको नतिजा नआएकाले काठमाडौँमा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिएको पुष्टि हुन बाँकी रहेको बताउनुभयो। महाशाखाका निर्देशक पाण्डेले कोरोना संक्रमणको दर घट्दै गएको र काठमाडौँ उपत्यकामा बढ्दै गएको आशंकामा 12 वटा ठाउँबाट नमुना संकलन गरिएको बताउनु भएको छ। अहिलेसम्म 3000 जनाको नमुना परीक्षण गर्दा जम्मा 3 जना व्यक्तिमा संक्रमण देखिएको, उनीहरू अन्य कतैबाट नआएको पाइएको र थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। यो एरियाबाट हामीले स्याम्पल लिन्छौँ र अब अहिले आएर जहाँ सर्भिस डेलिभरी पोइन्टकोबाट पनि हामीले स्याम्पल लिन्छौँ र काठमाडौँमा 5000 पुर्याउँछौँ। त्योदेखि बाहेक अरू हेरेर 45000 को हामीले स्याम्पल लिन्छौँ। त्यसबाट हामीले दायरा पनि बढाउँछ र समुदायमा छ कि छैन भन्ने कुरामा पनि एक खालको निष्कर्ष निस्कन सक्छौँ। यसदेखि बाहेक इपिडेमियोलोजी रोग नियन्त्रण महाशाखाले सेरो प्रेभलेन्स सर्वे जो चाहिँ एलाइसा विधिबाट हुन्छ, समुदायमा समस्या कति छ त यो 7 प्रदेशबाट हामी स्याम्पल कलेक्सन गर्छौँ। 3वटै इकोलोजिकल जोन हिमाल, पहाड, तराईबाट स्याम्पल ल्याउँछ। सबै जिल्लाको प्रतिनिधित्व हुने गरेर लिएर 21000 स्याम्पल लिएर हामीले निकट भविष्यमा यसको चाहिँ सेरो प्रेभलेन्स सर्वे पनि गर्छौँ र हामी सुरक्षित छ कि छैन भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। यसरी हामीले यो स्याम्पलहरू लिन्छौँ र हामीलाई के लाग्छ भने अहिलेको मेरो भनाइ यहाँ 2-3 कुरामा म फोकस हुन चाहेँ। पहिलो, संक्रमितको संख्या तीव्र रूपमा घटेको छ। हामीलाई फिल हुन्छ कि गएको हप्ता दिनदेखि केसहरू घटेर अहिले 82 जना मात्रै छन्। तर हामी चाहिँ यसमा पूर्ण रूपमा चाहिँ साँच्चीको घटेको हो कि होइन त भन्ने अवस्थामा हामीले टेस्टिङको दायरा अझ बढाउनु पर्छ। डाक्टर पाण्डेले नेपालमा कोरोना संक्रमित मध्ये 0.3% मात्रै लक्षण देखिएको बताउनु भएको छ।
साताको पहिलो दिन आइतबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। शुक्रबार 92,200 रुपैयाँमा कारोबार भएको छाप्पावाला सुनको मूल्य आइतबार रु 100ले घटेर तोलामा 92,100 रुपैयाँमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन तोलामा 91,660 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी तोलामा 980 रुपैयाँमा कारोबार भइरहेको छ। आइतबारका लागि विदेशी मुद्राको विनिमय दर सार्वजनिक भएको छ। राष्ट्र बैंकले आइतबारका लागि अमेरिकी डलरको बिक्री मूल्य 120 रुपैयाँ 63 पैसा तोकेको छ। त्यस्तै डलरको खरिद दर 120 रुपैयाँ 03 पैसा तोकिएको राष्ट्र बैंकको भनाइ छ। युरो 1 को खरिद दर 135 रुपैयाँ 54 पैसा र बिक्री दर 136 रुपैयाँ 21 पैसा रहेको छ। अस्ट्रेलियन डलर 1 को खरिद दर 83 रुपैयाँ 44 पैसा र बिक्री दर 83 रुपैयाँ 85 पैसा रहेको छ। त्यस्तै गरी चाइनिज यान 1 को खरिद दर 17 रुपैयाँ 14 पैसा र बिक्री दर 17 रुपैयाँ 23 पैसा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। लकडाउनको अवधिमा सहकारी संस्थामा बचत करिब 8.5% बढेको छ। बैंक तथा वित्तीय संस्थाको तुलनामा सहकारीमा धेरै ब्याज पाइने भएकाले लकडाउनको बेला पनि बचत बढेको अध्ययनको निष्कर्ष छ। कोभिड-19 सहकारी क्षेत्रमा परेको प्रभाव विषयमा सहकारी विभागले गरेको अध्ययनले त्यस्तो देखाएको हो। बन्दाबन्दीका कारण सहकारी क्षेत्रमा पनि लगानीको वातावरण बिग्रेको, निर्माण क्षेत्र लगायत सेवा क्षेत्र पनि सुस्ताएको र आयात निर्यातमा कमी आएकाले समग्र आपूर्ति सञ्जालमा प्रतिकूल प्रभाव परेको देखिएको छ। खास गरी काठमाडौँ उपत्यकाभित्र रहेका बचत ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था लकडाउनले बढी प्रभावित भएको देखिएको छ। मुलुकमा रहेका करिब 34,000 सहकारी संस्था मध्ये 79% भन्दा बढी संस्था स्थानीय तह र प्रदेश सरकारको प्रत्यक्ष नियमन क्षेत्रभित्र पर्छन्। चर्को घर भाडा र बैंकका किस्ताको बोझले पोखरा लेक साइडको होटल धमाधम बन्द हुन थालेका छन्। होटल ग्यालेक्सी, होटल प्यारामाउन्ट, होटल ट्राभल इन लगायत बन्द भएका छन्। पश्चिमाञ्चल होटल संघको तथ्याङ्क अनुसार पर्यटक स्तरका 70 होटल पूर्ण रूपमा बन्द भएका छन्। ती सबै घर भाडामा लिएर चलाएका होटलहरू हुन्। बैंकले किस्ता तिर्न ताकेता गरेपछि पर्यटन व्यवसायी तनावमा परेका छन्। पर्यटन क्षेत्रमा गण्डकी प्रदेशमा 75,000 कामदार छन्। पर्यटन व्यवसाय ठप्प हुँदा ती कामदारको रोजगारी गुम्ने खतरा उत्तिकै छ। लकडाउन खुकुलो हुँदा स्थानीय बजारमा सकारात्मक प्रभाव परे पनि पर्यटकीय गतिविधिमा कुनै भिन्नता आएको छैन। बन्दाबन्दीकै कारण सहज परिस्थितिमा जस्तो बैंकलाई नियमित किस्ता तिर्न नसकेका पर्यटन व्यवसायीको भनाइ छ। कोरोना भाइरसको महामारी फैलिए यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पहिलो पटक मास्कमा देखिनु भएको छ। सार्वजनिक स्थलमा मास्क बिनै उपस्थित हुने गरेको ट्रम्पले शनिबार मेरील्यान्ड स्थित सैनिक अस्पतालको भ्रमणका क्रममा मास्क लगाउनु भएको हो। यसअघि पहिले ट्रम्पले मास्क लगाउन अस्वीकार गर्दै आउनु भएको थियो। वाल्टर रिड नेशनल मेडिकल सेन्टरमा उहाँले घाइते सैनिकहरूलाई भेट्नु भएको थियो। अस्पतालमा धेरै मान्छेसँग भेट हुने र उनीहरूले मास्क लगाओस् भन्ने चाहना व्यक्त गर्ने भएकाले आफूले मास्क लगाएको ट्रम्पले बताउनु भएको छ। कोरोना भाइरसको संक्रमणको हिसाबले अमेरिका विश्वमै सबैभन्दा बढी प्रभावित मुलुक हो। आइतबार बिहानसम्म अमेरिकामा 1,34,777 जनाको मृत्यु भएको छ। संक्रमण पुष्टि भएका मध्ये करिब 10 लाख निको भएका छन्। कोरोना भाइरस प्रकोपको सामना गर्ने सरकारी नीतिप्रति विरोध जनाउँदै इजरायलमा सर्वसाधारण सडकमा उत्रेका छन्। सरकारी नीतिका कारण आर्थिक मन्दी आएको तर्क गर्दै उनीहरूले विरोध स्वरूप सडकमा उत्रिएका हुन्। शनिबार हजारौं सर्वसाधारण तेल अभिवमा जम्मा भई सरकारी नीतिको विरोधमा प्रदर्शन गरेका छन्। उनीहरूका अनुसार सरकारी राहत आइपुग्न धेरै समय लाग्ने दाबी छ। विरोध प्रदर्शनकै आयोजना सानो स्तरको व्यवसायी, स्वरोजगार श्रमिक र कलाकारहरूले गरेका थिए। कोरोना विरुद्ध लड्न सरकारले अपनाएको सतर्कताको उपाय र राहत स्वरूप घोषणा गरिएको भुक्तानीले जीविकोपार्जन कठिन हुने उनीहरूले तर्क गरेका छन्। कोरोना भाइरसबाट विश्वभर संक्रमित भएकाहरूको संख्या 1,26,00,000 भन्दा बढी पुगेको छ। जोन हपकिन्स विश्वविद्यालयले दिएको जानकारी अनुसार विश्वभरि 1,26,71,592 जना संक्रमित भएका छन्। त्यसैगरी सबैभन्दा धेरै अमेरिकामा 32,42,000, दोस्रो धेरै ब्राजिलमा 18,39,000 र तेस्रो धेरै संक्रमित रहेको भारतमा कुल 8,20,000 जना संक्रमित भएका छन्। रुसमा 7,19,000, पेरुमा 3,22,000, चिलीमा 3,12,000, बेलायतमा 2,90,000, मेक्सिकोमा 2,89,000, दक्षिण अफ्रिकामा 2,64,000,
र चीनमा 85,518 जना भन्दा बढी संक्रमित भएको विश्वविद्यालयले जनाएको छ। मालीमा विगत केही हप्तादेखि जारी देशव्यापी आन्दोलनका कारण अशान्ति फैलिएपछि मालीका राष्ट्रपति इब्राहिम बौबाकर केइटाले संवैधानिक अदालतलाई विघटन गर्नुभएको छ। संसदीय निर्वाचनको अस्थायी नतिजालाई गत अप्रिलमै संवैधानिक अदालतले अमान्य ठहर गरिदिएपछि असन्तुष्ट समूहले देशव्यापी आन्दोलनको घोषणा गरेको थियो। संवैधानिक अदालतको निर्णय निष्पक्ष नभएको भन्दै सुरु भएको आन्दोलन प्रतिदिन सशक्त बन्दै गएको र देशभर हिंसात्मक गतिविधि बढ्न थालेको समय राष्ट्रपतिबाट विवादास्पद संवैधानिक अदालतका सम्पूर्ण पदाधिकारीहरूलाई बर्खास्त गर्दै सुधारको प्रतिबद्धता व्यक्त गर्नुभएको हो। राष्ट्रपति केइटाले राष्ट्रिय टेलिभिजन मार्फत गरेको सम्बोधनमा संवैधानिक अदालतका सुधारका निर्णयले संसदीय निर्वाचनबाट उब्जिएका विवादलाई अन्त्य गरेको भन्नुभएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपालमा कोरोना संक्रमित भन्दा निको भएर डिस्चार्ज हुने संख्या बढ्दै आइतबार 82 जनामा कोरोना भाइरसको संक्रमण देखिँदा 147 जना निको भए। मौसम विज्ञान विभागले दिएको सूचनाको आधारमा प्रदेश 1 पूर्ण तयारी अवस्थामा। अविरल वर्षाबाट जनधनको क्षति हुन नदिन प्रदेशका 14वटै जिल्ला सतर्क गराइयो। सञ्चार माध्यम नैतिक दायराभित्र बस्नुपर्ने सञ्चार मन्त्रीको भनाई। स्वाभिमानमा आश पुर्याउने समाचारहरू सम्प्रेषण नगर्न उहाँको अनुरोध। र अवैध रूपमा मृगौला प्रत्यारोपणको आरोपमा वडाध्यक्ष सहित 12 जना पक्राउ पर्नेमा डाक्टर र कानुन व्यवसायी पनि। अब समाचार विस्तारमा। लाइफ ओके समाचार यतिमै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा फिटनेस चोइस हेल्दी लाइफ जीवा, a life to your style, wellness mall, a natural way to improve your health.